यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको यसै महिनाभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै शुरू हुने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आयोजनाको कार्यालय स्थापना र निर्माण प्रक्रियाको शिलान्यास असारभित्रै गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको हिजो भवनको समुद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी निर्माण महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले आफ्नो पछिल्लो भारत भ्रमण ऐतिहासिक भएको भन्दै आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको बिजुली खरिद गर्ने लगायत अन्य भौतिक विकास निर्माणसँग सम्बन्धित विषयमा महत्वपूर्ण सहमति भएको र त्यसले दीर्घकालीन प्रभाव पार्ने पनि बताउनुभयो। उहाँले आगामी 5 वर्षसम्म यही गठबन्धन रहने र यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जाने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि नकारात्मक प्रवृत्ति भएकाहरूले अनावश्यक विरोध गरेको समेत बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले देश र जनताको पक्षमा सदैव काम गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयहरूको विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिनुभएको छ। विनियोजन विधेयक 2080 अन्तर्गत रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिँदै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा सबैको समान धारणा र बुझाइ हुनुपर्ने बताउनुभयो। प्रतिरक्षा विश्वविद्यालयबारे सांसदहरूले उठाउनुभएका जिज्ञासामा उपप्रधान एवं रक्षा मन्त्री खड्काले राष्ट्रिय सुरक्षासँग सम्बन्ध राख्ने राष्ट्रिय सुरक्षा नीति तथा रणनीति, राष्ट्रको बाह्य तथा आन्तरिक सुरक्षा चुनौतीहरू, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय परिवेशहरूको नियमित अध्ययन, अध्यापन एवं अनुसन्धान गर्न, शैक्षिक संस्था स्थापना गर्न आवश्यक भएकाले प्रतिरक्षा विश्वविद्यालयको नीतिगत व्यवस्थाका लागि कार्यक्रम अघि बढ़ाएको जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता कार्यान्वयन प्रभावकारी बनाउन दृढ़ रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरान्तीले पर्यटक भित्र्याउन स्वच्छ सम्पदा, पूर्वाधार र संस्कृतिलाई रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले गरीबीको रेखामुनि रहेका नागरिकको उपचारका लागि स्वास्थ्य उपचारको कार्यलाई प्राथमिकता दिएको बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले आर्थिक कूटनीतिद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउन छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध सुदृढ़ गर्दै सहयोगका क्षेत्रहरू विस्तार गरी भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्न सरकार उन्मुख रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै लगानी मैत्री वातावरण बनाउँदै एकीकृत योजना बनाएर अघि बढ़ेको बताउनुभयो। खानेपानी मन्त्री महेन्द्र राय यादवले सांसदहरूको प्रश्नको जवाब दिँदै सबै नागरिकलाई खानेपानीको सुनिश्चित गर्दै सरसफाई तथा स्वच्छतालाई राष्ट्रिय अभियानका रूपमा लाने सरकारको योजना रहेको बताउनुभयो। यसअघि शून्य समयमा सांसदहरूले पशुपतिनाथ मन्दिरको सुनको जलहरीको सत्य तथ्य जानकारी गराउन, बजेट संशोधन गरी पास गर्न, अछामको बयलपाटा अस्पताल सञ्चालन सहज बनाउन, सुधारगृह व्यवस्थित गर्न, सार्वजनिक सम्पदाको संरक्षण गर्न लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध दुरूपयोग रोकथाम तथा नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। गृह मन्त्रालयद्वारा लागू औषध दुरूपयोग तथा अवैध ओसार पसार विरूद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले स्वस्थ, सभ्य र समुन्नत समाज निर्माणका लागि लागू औषध दुरूपयोगबारे सबै सचेत रहनुपर्ने बताउनुभयो। कार्यक्रममा गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले लागू औषध प्रयोगकर्तामा देखा परेको गम्भीर स्वास्थ्य समस्या, पारिवारिक विचलन, सामाजिक दुष्प्रभाव, अवैध कारोबार, आर्थिक अपराध एवं सुरक्षा संवेदनशीलताको हिसाबले समयमै सचेत रहनुपर्ने
बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले काठमाडौँ उपत्यकाका अस्पतालका निर्देशकहरूलाई स्वास्थ्य सेवा प्रवाह व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ। हिजो मन्त्रालयमा अस्पतालका निर्देशकहरूलाई मन्त्री बस्नेतले कुल शैय्याको 10% शैय्या गरीब, असहाय, विपन्न नागरिकलाई निशुल्क व्यवस्था गर्न र सेवा प्रवाहका लागि व्यवस्था मिलाउन आवश्यक कार्यहरू गर्न तथा कुनै पनि बिरामीको उपचार सेवाबाट वञ्चित हुन परेको विषय आफूले सुन्न नपर्ने गरी काम गर्न निर्देशन दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा महालेखा नियन्त्रक कार्यालयसँग बेरुजुको अवस्था, न्यूनीकरण तथा लेखा परीक्षणका क्रममा देखिएका समस्याका विषयमा हिजो छलफल भएको छ। जनता समाजवादी पार्टी नेपालको काठमाडौँमा जारी विधान अधिवेशनमा पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गर्नुभएको विधान मस्यौदामाथि हिजो समूहगत छलफल भएको छ। बागमती प्रदेशसभाको बैठक आज दिउँसो 1 बजे बस्नेछ। प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काका अनुसार हिजो बसेको कार्य परामर्श व्यवस्थापन समितिको बैठकले बागमती प्रदेश सरकारद्वारा प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि पूर्ण छलफल गर्ने कार्यसूची तयार पारेको छ। उता कोशी प्रदेश सरकारले असार 14 गते प्रदेश सभाको विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिश गरेको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरूद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 1,44,00,000 भन्दा बढ़ी सम्पत्तिको स्रोत नखुलेको दावीसहित ढकाल विरूद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। र हाल देशमा मनसूनी वायुको प्रभावका कारण देशका अधिकांश क्षेत्रमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मध्य प्रदेशका केही तथा कोशी र बागमती प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना छ। आज पनि देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।